हेलो गाइज, दर्शन सेवा सम्पूर्ण मित्रहरूमा आज पनि तपाईँहरूमा आज एउटा नयाँ ब्लग लिएर आएको छु। धेरै दिन भयो म तपाईँहरूमा आज भिडियो लिएर नआएको, आज चाहिँ म भिडियो लिएर आउँदैछु मित्रहरू। अनि यहाँ चाहिँ पोर्चुगलमा चाहिँ यस्तो हेर्नुहोस्, बाटो बाटोमा चाहिँ यसरी एक्सर्साइज गर्ने राखेको हुन्छ। अनि यस्तै हो पोर्चुगलको नयाँ खबर खबर भन्नुपर्दा चाहिँ तपाईँहरूलाई थाहै छ होला, नयाँ आउने जति पनि साथीहरू छन् उनीहरूलाई चाहिँ, नयाँ आउने मित्रहरू चाहिँ अहिले बन्द भइरहेको छ, त्यही क्रम चाहिँ जारी छ। त्यही भएर साथीहरू, म चाहिँ खासै नौलो खबर खबर केही नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूमा चाहिँ भिडियो लिएर आउन सकिरहेको छुइनँ है। के गरेको तिमी जाने? के भएर भत्क्यो? ल हेर, मेरो मिसेसले यहाँ एक्सर्साइज गरिरहेको अवस्था छ। एक्सर्साइज गरेको देखाएको नि, एक्सर्साइज गरेको हामी मार्केटतिर लाग्दैछौँ सपिङको लागि, तर पनि बाटोमा यहाँ एक्सर्साइज गर्ने भेटेर चाहिँ हाम्रो मेरो मिसेसले चाहिँ, श्रीमतीले चाहिँ यहाँ मजाले एक्सर्साइज गरिरहेकी छिन्। यस्तै छ साथीहरू, अर्को यस्तै छ। ल ल छिटो जाउँ, हेर न, खुट्टामा लाग्यो, खुट्टामा लाग्यो, एक्सर्साइज त गर्यो खुट्टामा लाग्यो। ओ, बुढाबाजेले पनि एक्सर्साइज गरिरहेछ उतापट्टि, एकजना बुढाबाजे पनि यसरी चाहिँ राखिदिएको हुन्छ साथीहरू। अब खासै नयाँ नौलो खबर खबर त केही पनि छैन, जानकारी चाहिँ, त्यही पनि तपाईँहरूमा चाहिँ प्रेजेन्ट हुँ भनेर चाहिँ मैले यसो भिडियो चाहिँ बनाइराखेको छु साथीहरू। हेर्नुहोस्, अब हामी चाहिँ यहाँको सुपर मार्केट नजिकै पिङ्गोदोस भन्छ, पिङ्गोदोस फोरम परेरोतिर लाग्दैछौँ है त साथीहरू। ल साथीहरू, पोर्चुगलमा लो हेर्नुहोस्, यो रेलको लिग चाहिँ पुरा यहाँ, यो चाहिँ बरेरो एरिया भन्छ त्यहाँ। साथीहरू मित्रहरू, म चाहिँ अब बरेरो फोरमतिर लाग्दैछु, हल्का सपिङ गरौँ भनेर लागेको। अब यहाँ यो रेलको यो पटरी बाटो हुँदै यसो वाकिङ गर्दै, इभिनिङ वाक पनि गर्दै गर्दै हामी चाहिँ लाग्दैछौँ बरेरो फोरमतिर है त साथीहरू। ल मित्रहरू, तपाईँहरूलाई म पोर्चुगलको, हाम्रो नेपालकै जस्तो पुरानो हाम्रो धरानमा पहिले ढुङ्गे एउटा ट्रेन ढुङ्गा बोक्ने ट्रेनको लिक थियो, त्यो ट्रेनको लिक जस्तै यहाँ पनि अब हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ हेर्नुहोस् ट्रेनको लिक, यहाँ यस्तो पुरानो हेर्नुहोस्, यो लिकमा चाहिँ बरेरोको यो बारको स्टेसन भन्छ, बोर्डको चाहिँ स्टेसनदेखि चाहिँ कोइना सेतुबालसम्म जाने बाटो यो चाहिँ लिक। ल तपाईँहरूलाई चाहिँ हाम्रो नेपालमा पनि मङ्गलबारे साइडमा रहेछ यो ट्रेनको लिक चाहिँ, होइन यस्तो यहाँ हामी पोर्चुगलमा पनि देख्न सक्छौँ है। एकदमै पुरानो ट्रेन छ, मैले पनि चढेको छु यहाँनिर चाहिँ, होइन सबै अब हजुरहरूले धेरै ट्रेनहरू देख्नु भएको छ होला, होइन यो चाहिँ अब पुरानो। हेर्नुहोस् त, नेपालमा इन्डियामा दार्जिलिङमा पनि देखेको छु मैले यस्तो लिक, अरूमा यस्तो हुँदैन। यहाँ स्टेसनहरू छ ठाउँ ठाउँको, यहाँदेखि चढेर यहाँ चाहिँ खासै गरी बरेरोको एउटा स्ट्यान्ड रहेछ, होइन बारकोबाट झरेपछि चाहिँ हामी यहाँ चढेर हामी पनि आफ्नो घरसम्म जान सक्छौँ। यहाँदेखि कहाँ कहाँ जान्छ यसको, यो अब धेरै ठाउँ स्ट्यान्डहरू छ, सेतुपालसम्म जान्छ अरे, होइन एकदमै राम्रो छ, रमाइलो पनि छ। यहाँदेखि चाहिँ हामी सरर कुदेर देखाउन सक्छौँ, यस्तो राम्रो छ माथि उतापट्टि जाने बाटो। हामी चाहिँ वारिपट्टि छौँ, होइन अब हामी पारिपट्टि जाँदैछौँ, सपिङ मलतिर सपिङ गर्नको लागि जाँदैछौँ। ट्रेन स्ट्यान्ड जाँदा पनि एकदमै रमाइलो दृश्य देख्न सकिन्छ, वाउ नै भन्नुपर्छ, होइन
यहाँदेखि पोर्चुगलहरू देख्न सक्नुहुन्छ। यता यता पुरानो पुरानो घर छ यहाँनिर। अनि ट्रेन चाहिँ अघि नै गइसकेको छ अब अहिले, होइन, ट्रेन चाहिँ देखाउन सकिएन, असमर्थ भयो। एकदमै रमाइलो अनि राम्रो। हामी अघि पारीबाट अब वारी चढ्दैछौँ, होइन, अघि त माथिबाट चढ्यौँ, अब ओह्रालो चढ्दैछौँ अर्को स्ट्यान्डतर्फ। यहाँदेखि फोरम भरेर म पुड्की भएको कारणले देखाउन सकिनँ यहाँ चाहिँ, देखाउँदै जाँदैछु। कतिजना धेरैजनाले चाहिँ अब यहाँनिर ट्रेन चढिसक्नु भएको होला, होइन, देख्नेहरूको लागि ठिकै छ, नदेख्नेहरूको लागि चाहिँ यहाँ हामी अघि पारीदेखि यता वारी आयौँ हामी, होइन, यस्तो गर्दै यहाँनिर फोरम भरेर ट्रेनको टिकट काट्ने ठाउँ रहेछ यहाँनिर। यहाँनिर टिकट लिनु मिल्छ, टिकट काट्ने ठाउँ छ यहाँनिर, होइन, आफै पैसा लाउनु मिल्छ, यहाँ रिचार्ज गर्ने, रिचार्ज गर्नु पनि मिल्छ यहाँ। यो कोइनबाट गर्ने यहाँ चाहिँ, कोइनबाट यताबाट मल्टिब्याङ्कबाट कोइन पैसा झारेर टिकट लिने, अनि टिकटमा सरर चढ, टिकटमा भने सरी ट्रेनमा सरर चढेर जाने। यहाँदेखि पारिपट्टि चाहिँ फोरम बरेरोको नजिकै आइसकेको छौँ हामी यहाँनिर। साथीहरू, हामी चाहिँ अब ठाउँमा आइपुग्न लाग्यो, है त, सुपोज मल छेउमा आइपुग्न लाग्यो, नजिक नजिक फोरम बरेरो भन्छ, र यतापट्टि टक्क यो साइडमा चाहिँ हामी हिँडिराखेको अवस्था छ। यस छेउछेउमा चाहिँ यसरी बोट बिरुवाहरू रोपेको छ, वृक्षारोपण गरिएको छ। यो हाम्रो नेपालको बकाइनो, बकाइनो भने जस्तो दाना दाना रहेछ यो रुखको चाहिँ, हेर्न सक्नुहुन्छ, यस्तो दाना दाना रहेछ। अब छेउमा आइपुगिसक्यौँ हामी, अब सपिङ मलमा चाहिँ अलिकति सपिङ गर्ने, अनि त्यहाँबाट चाहिँ सपिङ गरेर चाहिँ हामी घरतिर लाग्छौँ साथीहरू, है त। ल साथीहरू, यही है फोरम बरेरो भनेको चाहिँ, यो बिल्डिङ यही हो, पोर्चुगलको बरेरोको चाहिँ फोरम बरेरो भन्छ। यतापट्टि चाहिँ यो चाहिँ फिनान्स अफिस हो, परतिर देखिएको चाहिँ यो बिल्डिङ चाहिँ, यो राउन्ड एबाउट भइहाल्यो राउन्ड बोर्ड। यतातिर अर्को बिल्डिङ बनिराखेको अवस्था छ। ल यस्तो रमाइलो छ पोर्चुगल, सफा छ, राम्रो छ, सभ्य छन् मान्छेहरू यहाँको। साथीहरू, मित्रहरू, यहाँ चाहिँ फार्मेसी छ, फोरम बरेरोको चाहिँ फार्मेसी प्राइरेरा, फोरम बरेरो लेखेको छ, प्राइरेरा फोरम बरेरो। हामी अब यो भित्र चाहिँ पिङ्गो दोष छ, यहाँतिर चाहिँ साथीहरू स्पोर्ट जोन मार्केटहरू छ, पिङ्गो दोष, ओटन, विभिन्न मार्केटहरू छन्। तपाईँहरूले यहाँ स्पोर्ट जोनको विभिन्न किसिमको कपडाहरू तपाईँहरूले किन्नु चाहनुहुन्छ भने किन्न सक्नुहुन्छ। यो चाहिँ पिङ्गो दोष हो, यो चाहिँ पिङ्गो दोषमा अब छिरौँ है त मित्रहरू, पिङ्गो दोषभित्र चाहिँ थोरै सपिङ गर्नु छ। स्पोर्ट जोनमा छिर्ने हो त त्यहाँतिर, स्पोर्ट जोनमा हेरौँ न अलिकति आएको बेला। यतातिर, यतातिर चाहिँ अब माथि जान सक्नुहुन्छ तपाईँहरू, यो माथि चाहिँ, यो माथिबाट लिफ्टबाट गयो भने चाहिँ तपाईँहरू एलिभेटरबाट जानुभयो भने चाहिँ जिम सेन्टर पनि छ, यहाँ जिम गर्न सक्नुहुन्छ। यहाँ जिम हल पनि छ, तपाईँहरूले चाहिँ आफ्नो एक्सर्साइजको लागि चाहिँ जिम गर्नु चाहनुहुन्छ भने यहाँ जिम हल पनि छ है त। हामी चाहिँ माथितिर लाग्दैछौँ अब फोरम परेर भित्र, हामी इन्ट्री भइसकेको छौँ यहाँ। तपाईँहरूले यदि इमर्जेन्सी फोटो खिच्नु पऱ्यो भने तपाईँहरूलाई यहाँनिर यो लिफ्टकै छेउमा चाहिँ फोटोमेटिकल भनेर चाहिँ
फोटो तामेल लेखेको छ, यसमा चाहिँ तपाईँहरूले फोटो खिच्न पनि खिचाउनु पनि सक्नुहुन्छ। यतापट्टि तपाईँले देख्दै हुनुहुन्छ फोरम बरेरोको चाहिँ बोट, यहाँ ठुलो होर्डिङ बोट पनि लागेको छ। यो यस्तो छ, यहाँदेखि पर सिधै हेर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यहाँको बरेरोको केही बिल्डिङहरू देख्न सक्नुहुन्छ है त मित्रहरू। यस्तो छ है, यसरी चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ, हामी चाहिँ अब यहाँनिर सपिङ मलतिर डुल्दैछौँ साथीहरू है। यो चाहिँ फोरम बरेरोभित्र हामी डुलिराखेको अवस्था छ। अब यहाँभित्र हामी थोरै सपिङ गर्छौँ, सपिङ गरिवरि हामी फर्किन्छौँ घरतिर। तपाईँहरूले चाहिँ यदि यहाँ तपाईँहरूसँग क्यास छैन भने क्यासबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने पनि यतातिर मल्टिब्याङ्कको तपाईँहरूले एटिएमबाट चाहिँ सुविधाहरू राखेको छ, मेसिनहरू एटिएम मेसिनहरू पनि राखेको छ मित्रहरू। यतातिर तपाईँहरूले जिम गरिराखेको देख्न सक्नुहुन्छ, एक्सर्साइजहरू गरिराखेको छ मान्छेहरू चाहिँ। फोरम बरेरोभित्र चाहिँ कसै दृश्यहरू तपाईँलाई देखाइराखेको छ म बरेरो पोर्टुगलको चाहिँ है त साथीहरू। यहाँ जाने भित्र यहाँ चाहिँ मार्केट छ, ल के किन्ने हेर्नुहोस् साथीहरू। यो चाहिँ विभिन्न किसिमको चाहिँ ब्रान्डको चाहिँ यहाँको जुत्ताहरू तपाईँहरूले चाहिँ यो फोरम बरेरोभित्र चाहिँ किन्न सक्नुहुन्छ है। तपाईँहरूले यदि किन्न चाहनुभयो भने चाहिँ किन्न सक्नुहुन्छ। यहाँ फिल्सको, पुमाको, नाइकी देखि लिएर हरेक ब्रान्डको चाहिँ तपाईँहरूले जुत्ता चप्पलहरू चाहिँ किन्नुभयो भने चाहिँ बरेरोको सेकेन्ड फ्लोरमा चाहिँ सिधै जिम गर्ने साइडदेखि चाहिँ जिम गर्नेदेखि चाहिँ अगाडि सिधै लाग्नुभयो भने चाहिँ यो तपाईँहरूको चाहिँ यो सप छ। यहाँ चाहिँ हेर्नुहोस् चप्पलहरू, लेडिजको, जेन्ट्सको जुत्ता चप्पल सबै तपाईँहरूले किन्न सक्नुहुन्छ है त। यहाँ हेर्नुहोस् ल साथीहरू, हामी फोरम बरेर आएका थियौँ। फोरम बरेरोमा चाहिँ हामीले लगभग सपिङ गरिसक्यौँ। फोरम बरेरोमा आएर चाहिँ हामीले सपिङ सकिसकेको छौँ। सपिङ गरेर यहाँनिर छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। यो चाहिँ हामीले चाहिँ प्रिमियम 100% जस्मिन राइस किनेका छौँ। यहाँ चाहिँ यहाँनिर 5 केजीको सुपर लङ भनेर लेखेको छ, किनेको छ। यहाँनिर सपिङ टन्नै भइरहेको छ। यहाँनिर यहाँ लिक्विड छ, यहाँनिर यसो सर्फ छ, यहाँनिर दालहरू, यतातिर चाउचाउहरू छ, हामीले यस्तो दालहरू, यो थुक्पा, अनि यो भाँडा कुँडा धुनेहरूदेखि लिएर चाउचाउ, यो चिकन चाउचाउ, यस्तो चिजहरू चाहिँ हामीले किन्यौँ साथीहरू। फोरम बरेरोको दृश्य चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो है त। यस्तो छ फोरम बरेरो, यस्तो छ है त। अब साथीहरू सपिङ हाम्रो लगभग भइसक्यो। सपिङ चाहिँ अब खासै भिडियोको तपाईँलाई बनाउनुको लागि चाहिँ स्पेसल केही थिएन, त्यही पनि ब्लग भिडियो नबनाएको धेरै भइसकेको थियो, त्यही भएर चाहिँ मैले आज भिडियो बनाएँ। र यो भिडियो चाहिँ यहीँ नै अन्त्य गर्छु है त साथीहरू। फेरि पनि अर्को भिडियोमा आउने नै छु। मेरो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई दबाउँदै अल नोटिफिकेसनलाई पनि अन गर्न चाहिँ नबोल्नुहोला है त मित्रहरू। हस् त, धन्यवाद।